नमस्ते एभ्रीवन, आज म फेरि पनि तपाईँहरूको लागि गिटार स्ट्रमिङको लेसन लिएर आएको छु। मलाई कुनै साथीले कमेन्ट गरेर पनि भन्नुभएको थियो यसको बारेमा ट्युटोरियल बनाउनु भनेर, गिटार स्ट्रमिङको एउटा सजिलो तरिका म आज तपाईँहरूको सामु सेयर गर्दैछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब राइट नाउ, डु सब्सक्राइब, सेयर, कमेन्ट and don't forget to follow my all the contents. Hai guitar standard tuning ma raheko cha. Asa hami गिटार स्ट्रमिङको बारेमा डिस्कस गर्दैछौँ। सो यसमा युज हुने कर्ड चाहिँ जी, सिआर नाइन एन्ड डी, यो तिनवटा कर्ड मात्रै, अथवा यसलाई हामीले जी, सी अनि डी पनि युज गर्न सक्छौँ, जुन चाहिँ म्युजिकल्ली भन्नुपर्दाखेरि प्राइमरी कर्ड्स प्रोग्रेसन पनि हो। न्युमेरिकल्ली हेर्दाखेरि, नम्बर वाइज हेर्दा 1-4-5 हुन आउँछ, जसको प्याटर्न चाहिँ यस्तो रहेको छ। म तपाईँहरूलाई स्लोली बजाएर देखाउँछु। एकदमै सजिलो खालको हो। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो एक्सर्साइजले धेरै नै हेल्प गर्छ, र अरू कर्डमा पनि तपाईँहरूलाई स्ट्रमिङ गर्न, कर्ड चेन्ज गर्नको लागि पनि यसले प्लस पोइन्ट दिन्छ, सजिलो बनाइदिन्छ अरू कर्ड्सहरूको लागि पनि यो एक्सर्साइजले। यसमा चाहिँ हामीले फर्स्टमा जी बजाउँछौँ, जी हेर्नुहोला। जीमा हामीले डाउन डाउन अप डाउन अप डाउन अप गर्छौँ। फेरि एकचोटि हेर्नुहोला, down down up down up down up, यसको रिदम प्याटर्न down down up down up down up, पिक स्ट्रोक चाहिँ त्यस्तो रहेको छ, down down up down up down up, अथवा म्युजिकल्ली हामीले भन्नुपर्दा चाहिँ यसलाई 1-2-3-4 पनि भन्न सक्छौँ। तपाईँले जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला, बुझ्नुहोला। अनि त्यसपछि सिआर नाइन्थ, जीको जस्ट तल सिक्स्थ स्ट्रिङलाई छोडेर हामीले फिफ्थ र फोर्थमा त्यही सेप राख्यौँ भने ओपन जी, त्यो चाहिँ सिआर नाइन्थ हुन्छ। हेर्नु होला एकचोटि, डाउन डाउन अप डाउन अप डाउन अप, वन्स अगेन डाउन डाउन अप डाउन अप डाउन अप। अब डी कर्ड, यदि तपाईँलाई यो जी ओपन जीको बारेमा थाहा छैन भने, मैले चाहिँ यो फोरवटा फिङ्गर्स, चारवटा फिङ्गर युज हुने ओपन जी बजाइराखेको छु, जसमा चाहिँ सिक्स्थ स्ट्रिङमा सेकेन्ड स्ट्रिङले थर्ड फ्रेटमा प्रेस गरेको छु, अनि त्यसपछि फिफ्थ स्ट्रिङमा सेकेन्ड फ्रेट फर्स्ट फिङ्गर, अनि त्यसपछि फर्स्ट स्ट्रिङ थर्ड फ्रेट फोर्थ फिङ्गर, अनि सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट थर्ड फिङ्गर। यसरी चाहिँ यो मैले ओपन जी कर्ड बजाइरहेको छु अहिले, र यो मोस्टली धेरै सङमा युज हुन्छ यो प्याटर्नको। हुन त अर्को खालको जी पनि हुन्छ, तिनवटा मात्र फिङ्गर युज गर्ने यस्तो खालको, जसमा चाहिँ हामीले थर्ड फिङ्गरलाई सिक्स स्ट्रिङको थर्ड फ्रेटमा राख्छौँ, अनि फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा सेकेन्ड फिङ्गर राख्छौँ, र फोर्थ फिङ्गरलाई
फर्स्ट स्ट्रिङ को थर्ड फ्रेट में राख्छौं यसरी यसरी पनि बजाउन सकिन्छ अहिलेकै प्याटर्न तर तपाईलाई सी आर नाइन्थ मा जान चाहिँ यही फोरवटा फिंगर युज गरे के जी ओपन कर्ड चाहिँ सजिलो पनि हुन्छ र कम्फर्टेबली बजाउन पनि सजिलो पर्छ सो म चाहिँ तपाईहरुलाई यही फर्स्टमा मैले देखाएको कर्ड अहिलेले युज गर्नु पछि गएर अरु पनि युज गर्नु भनेर रिक्वेस्ट गर्न चाहन्छु फेरि एकचोटी हेर्नु होला म स्लोली बजाएर देखाउँछु यसरी तपाईहरुले यो सजिलो गिटार प्रोग्रेसनमा स्ट्रमिङ ट्राई गर्न सक्नुहुन्छ यसपछि अरु कर्ड पनि हामीले गर्न सक्छौं यही प्याटर्नलाई यो अलिकति सुन्दाखेरि वेस्टर्न म्युजिकली हेर्ने हो भने चाहिँ कंट्री स्टाइलको बीटमा पर्न आउँछ जस्तै हामीले ईएबी मा पनि यो कर्ड यस्तै प्याटर्नले युज गर्न सक्छौं ईएबी कर्ड्स प्रोग्रेसनमा आई होप तपाईहरुलाई केही न केही यसले सजिलो बनाउँछ होला अझै तपाईहरुलाई कस्तो खालको ट्युटोरियल भयो हुन्थ्यो जस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला अनि फेरि पनि रिक्वेस्ट गर्छु प्लिज डु सब्स्क्राइब माय च्यानल एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड शेयर माय कन्टेन्ट्स थ्याङ्क यू ह्याव अ ग्रेट टाइम